नेकपा एमालेका उपमहासचिव तथा एमाले प्रचार विभाग प्रमुख विष्णु रिमालले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईलाई बौलाहा मेयर भनेपछि राईले मुख खोलेका छन्। आफू लक्षित कुनै पनि प्रतिक्रियाको तुरुन्तै जवाफ फर्काउन खप्पिस मेयर राईले रिमाललाई लक्षित गर्दै एमालेको भूसुनोको रूपमा चित्रण गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, एमालेको एउटा भूसुनोले मुखबाट गोबर उकेलेछ, अब आउने चुनावमा यसलाई जनताले देखाइदिनेछन्। शनिबार अखिल नेपाल महिला संघ अनेमा संघको दोस्रो पूर्ण बैठकमा महासचिव रिमालले धरानका प्रमुख हर्क साम्पाङलाई बौलाहा मेयरको रूपमा चित्रण गरेका थिए। धरानका बौलाहा टाइपका मेयरको सामाजिक सञ्जालमा हजारौं लाइक आएको तर केपी ओलीको सामाजिक सञ्जालमा लाइक कम आएको भन्दै उनले कार्यकर्ता समक्ष असन्तुष्टि पोखेका थिए। उनको यो अभिव्यक्तिको आलोचना भएपछि रिमालले आफूले यस अघि राखेको धारणाको बचाउ गर्दै काम गर्न बौलाउनै पर्ने बताएका छन्। उनले 72 सालको संविधान बहुलारै बनाएको केपी ओलीले बहुलारै नाकाबन्दीको सामना गर्नु परेको भन्दै मुलुकमा अब केही गर्न बौलाउनै पर्ने बताएका छन्। यसअघि रिमालको सार्वजनिक भिडियोमा केपी ओलीको स्ट्याटसमा 50,000 लाइक आए मात्रै एमाले पहिलो पार्टी हुने बताएका थिए। उनले त्यसमा रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाहको स्ट्याटसमा त्यसै गरी लाइक र कमेन्ट आउने बताएका थिए। उनले साम्पाङलाई बौला पाराले काम गरेको बताएका थिए। त्यसपछि सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि रिमालले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै भनेका छन्, हो अब हामी बहुलाउनै पर्छ, 72 सालमा संविधान निर्माण गर्न हामी बहुलाएरै लागेका थियौं, त्यसपछिको नाकाबन्दीको सामना गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बहुलाएरै भिड्नु भएको थियो, जनताले साथ दिए, मुलुकले सफलता हासिल गर्यो, 74 को चुनावपछि हामी बहुलाएरै काममा जोतिएका थियौं, आधा शताब्दीसम्म हाम्रो सम्प्रभुता बाहिर रहेको लिम्पिया धुरा लिपुले कालापानी हामीले बौलाएरै नक्सामा सामेल गर्यौं, सिङ्गो मुलुक एक ठाउँमा उभियो, अहिले धरानका मेयर धरानेलाई पानी खुवाउन बौलाएर लागेका छन्, सबैलाई श्रमदान गर भनिरहेका छन्। त्यसैले मैले पनि भनेको छु बौला पाराले काम गर्ने धरानमा थाहा छैन तर बाहिर पपुलर मेयर म पनि काम गर्ने मामिलामा बौलाउने मानिस हुँ, हो मुलुकमा केही गर्न हामी अब बौलाउनै पर्ने भयो। फेरि पनि मेरो यो शब्द प्रयोगमा विभिन्न व्यक्तिहरूको असहमति देख्छु, सामाजिक सञ्जालमा आलोचना गरिरहेको देख्छु, म ती आलोचना स्वीकार्छु, धन्यवाद।